दर्शकवृन्द, रुसले आफ्नो देशका वायुसेना कम्पनीलाई भाडामा विमान दिएका अमेरिका र युरोपेली कम्पनीका सयौं व्यावसायिक विमान कब्जा गरेको छ। युक्रेनमा आक्रमण गरेपछि लागेको प्रतिबन्धका कारण रुसी एयरलाइन्स कम्पनीले भोगेको चुनौती सामना गर्ने उपाय खोज्ने क्रममा रुसले कानुन बनाएर अमेरिका र युरोपका भाडामा दिएका कम्पनीहरूका विमान कब्जा गरेको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सरकारले प्रतिबन्ध विरोधी उपाय सम्बन्धी कानुनमा हस्ताक्षर गरेका छन्। यो कानुन अनुसार अरू सबै रुसी एयरलाइन्स कम्पनीले विदेशी कम्पनीबाट भाडामा लिएका विमान रुसमा दर्ता गर्न अनुमति दिएको छ। ती विमान रुसी एयरलाइन्सले नै आन्तरिक रूपमा उडाउने तयारी गरेको छ। अमेरिका र युरोपका केही देशले रुसमाथि प्रतिबन्ध लगाएका छन्, जुन प्रतिबन्ध अनुसार रुसी वायुसेना कम्पनीलाई भाडामा विमान दिने अमेरिका र युरोपेली कम्पनीले 1 महिनाभित्रमा फिर्ता गर्नुपर्नेछ। तर रुसले बनाएको नयाँ कानुन अनुसार अब विदेशी कम्पनीलाई रुसी सरकारले स्वीकृति बिना आफ्ना विमान पुनः दावी गर्न कठिन भएको छ। उता राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालयले रुसलाई युक्रेनमाथि भइरहेको हमला तत्काल रोक्न आदेश दिएको छ। युद्धका लागि रुसी प्रशासन क्रेमलिनको औचित्यलाई समर्थन गर्ने कुनै पनि प्रमाण नदेखिएको भन्दै अदालतले जनाएको छ। त्यस्तै युक्रेनले देशको पूर्वी भागमा रुसी भाषी विरुद्ध नरसंहार गरेको पनि अदालतले जनाएको छ। अदालतका 15 जना मध्ये 13 न्यायाधीशले युक्रेनमा 24 फेब्रुअरीदेखि भइरहेको सैन्य कारबाही रोक्न भनेका छन्। रुसी र चिनिया न्यायाधीशहरूले मात्र आदेशको विपक्षमा मतदान गरेका छन्। न्यायाधीशहरूले विवादलाई बढावा दिन वा फैलाउन सक्ने कुनै पनि कार्यबाट टाढा रहन युक्रेन र रसियालाई आदेश दिएका छन्। आफ्नो निर्णयमा अदालतले युक्रेनमा रुसको आक्रमणलाई अमेरिका र नेटोले जस्तो युद्ध भनेर उल्लेख गरेको छैन। फैसलापछि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले भनेका छन्, युक्रेनले अन्तर्राष्ट्रिय अदालतमा रुस विरुद्धको मुद्दामा पूर्ण जित हासिल गरेको छ। रुसले सो फैसला मान्नै पर्ने उनले बताए। फैसला व्यवस्था गरेमा रुस थप एक्लिन सक्छ उनले भने। सो फैसला धेरै हदसम्म प्रतिकारात्मक हुन सक्छ। रुसी प्रतिनिधिहरू गत साता सुनवाईमा देखा परेका थिएनन्। हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतका उच्च अभियोजनकर्ताले मार्चको सुरुमा युक्रेनमा रुसले गरेको सम्भावित युद्ध अपराधको अनुसन्धान गर्ने घोषणा गरेका थिए। उता रुसलाई ध्वस्त पार्न अमेरिकाले युक्रेनलाई 100 वटा किलर ड्रोन सहयोग प्रदान गर्ने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको युक्रेनमा बृहत सैन्य प्याकेज घोषणा अन्तर्गत अमेरिकाले ती ड्रोन युक्रेनलाई दिने भएको हो। अमेरिकी सैन्य स्रोतका अनुसार सो मिसाइल प्रणाली व्यक्तिमा पिन पोइन्ट स्ट्राइकको लागि डिजाइन गरिएको हो र यसलाई उचित तरिकाले केही ठाउँमा केही टाढासम्म मिसाइल हान्न सकिन्छ। रुसी डिजाइन भए पनि यस्तो हतियार केही युरोपेली नेटो सदस्यहरूसँग छ। यसलाई युक्रेनको सेनामा मिसाउन सहज हुने विश्वास गरिएको छ। यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई गरेको टिप्पणीलाई लिएर रुस क्रुद्ध बनेको छ। युक्रेनमाथि रुसी हमलालाई लिएर राष्ट्रपति जो बाइडेनले पुटिनलाई युद्ध अपराधी भनेपछि रुस बाइडेनसँग क्रुद्ध भएको हो। बाइडेनको सो टिप्पणी अक्षम्य र अस्वीकार्य बयानबाजी भएको रुसी समाचार संस्था तासले बताएको छ। पुटिनका प्रवक्ता दिमित्री पेस्कोभको भनाइ उद्धृत गर्दै तासले लेखेको छ, हामी राष्ट्र प्रमुखको यस्तो अभिव्यक्ति अस्वीकार्य अनि अक्षम्य मान्छौँ। राष्ट्रपति बाइडेनको टिप्पणीले दुई देशबीच कूटनीतिक तनाव बढ्न सक्ने अनुमान गरिएको छ। बाइडेनले आवेगमा आएर पुटिनलाई व्यक्तिगत ढङ्गले गाली गलौजमा उत्रिएको पनि बताइएको छ। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले युक्रेनमा आफ्नो लक्ष्य हासिल गर्ने पुनः दोहोर्याएका छन्। राष्ट्रिय टेलिभिजनमा प्रसारित सरकारी बैठकमा बोल्दै पुटिनले उक्त कुरा दोहोर्याएका हुन्। उनले विश्व प्रभुत्व हासिल गर्ने पश्चिमी प्रयासमा आफूहरूले आत्मसमर्पण नगर्ने पनि बताएका छन्। पश्चिमी देशहरू रुसलाई कमजोर निर्भर देशमा परिणत गर्न चाहन्छन्। बुधबार बैठकमा बोल्दै उनले भने, यसको क्षेत्रीय अखण्डता उल्लङ्घन गर्ने भएको छ। रुसलाई आफू अनुकूल टुक्रा टुक्रा पार्न खोजिएको छ। पश्चिमा देशहरूको प्रतिबन्धहरूबाट निम्त्याएको असर स्पष्ट रूपमा देखिन थालेको स्वीकार गर्दै उनले मुद्रास्फीति र बेरोजगारी बढ्ने भएकोले अर्थतन्त्रमा संरचनात्मक परिवर्तनहरू आवश्यक रहेको बताए। उनले रुस वार्तामा युक्रेनको तटस्थबारे छलफल गर्न तयार रहेको बताएका छन्। यता युक्रेन र रुसले अस्थायी 15 बुँदे शान्ति योजनामा महत्त्वपूर्ण प्रगति गरेको बताएको छ। फाइनान्सियल टाइम्सले वार्तामा संलग्न 3 व्यक्तिलाई उद्धृत गर्दै उक्त जानकारी दिएको हो। यदि युक्रेनले तटस्थताको घोषणा गर्छ र आफ्नो सैनिकमा कटौती गर्छ भने रुस युद्धविराम र आफ्नो सेना फिर्तीको लागि तयारी भएको बताइन्छ। प्रस्तावित सम्झौताबारे कुनै पनि देशका वार्ताकारहरूले सोमबार पहिलोपटक पूर्ण रूपमा छलफल गरेका थिए। युक्रेनले नेटोमा सामेल हुने आफ्नो महत्त्वाकांक्षी त्यागेको र अमेरिका, बेलायत र टर्की जस्ता सहयोगी राष्ट्रबाट सुरक्षाको बहानामा सैन्य सहयोग या हतियार नलिने वाचा गरेको बताइन्छ।
यसैबीच नेटो हवाई क्षेत्रको उल्लङ्घन गरेपछि रुसको एउटा ड्रोन विमानलाई खसालिएको छ। युक्रेनको वायुसेनाले पोल्यान्डको आकाशमा उडेको ड्रोनलाई केही समयमै युक्रेनी भूभागमा गोली हानेर खसालिएको बताएको छ। मानवरहित विमानले युक्रेनी सहर याभोरिभको किभ नजिकैको याभोरिभ सैन्य अड्डामा रुसी आक्रमणमा भएको क्षतिको आकलनका लागि परिक्रमा गरिरहेको बताइएको छ। गत सप्ताहान्तमा त्यहाँ भएको आक्रमणमा कम्तीमा 35 जनाको ज्यान जानुका साथै अन्य कम्तीमा 134 जना घाइते भएको बताएका थिए। पोल्यान्डको सीमाभन्दा केवल 15 माइल टाढा मात्र रहेको सहर याभोरिभमा आइतबार 30 वटा भन्दा बढी क्रुज क्षेपणास्त्र प्रहार भएको थियो। युक्रेनी सैनिक सूत्रलाई उद्धृत गर्दै ती टाइम्सले यो संसारका अन्य कुनै पनि मुलुकले प्रयोग नगरेको फारफुस ड्रोन भएको जनाएको छ। युक्रेनी सरकारले नेटोलाई आफ्ना हवाई क्षेत्रमा उडान निषेधित क्षेत्र घोषणा गर्न आग्रह गर्दै आएको छ, तर नेटोले कुनै पनि युक्रेनको अनुरोध अस्वीकार गर्दै त्यस्तो कदम चालिएको खण्डमा रुस विरुद्ध युद्ध हुने बताएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले उडान निषेधित नीति लिएर रुससँग युद्धका लागि न्यु नखोज्ने बताएका छन्। त्यसैगरी सोमबार बेलायती स्वास्थ्य मन्त्रीले नेटोका भूभागमा हस्तक्षेप गरेको खण्डमा गम्भीर प्रतिक्रिया जनाइने बताएका थिए। यता युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले अमेरिकाको काङ्ग्रेसलाई गरेको सम्बोधन अधिकांश युक्रेन समक्ष पुगेको छ। भिडियो लिङ्क मार्फत भएको सम्बोधनको अन्त्यमा जेलेन्स्कीले अङ्ग्रेजी भाषामा अमेरिकी राष्ट्रपति जो बाइडेन समक्ष भनेका छन्, तपाईँ आफ्नो मुलुकको नेता हुनुहुन्छ, म चाहन्छु तपाईँ विश्वको नेता बन्नुहोस्। विश्वको नेताको अर्थ शान्तिको नेता हो। उनले सम्बोधनका क्रममा काङ्ग्रेसका विधायकहरूलाई उनीहरूको समर्थनका लागि धन्यवाद दिएका छन्। साथै उनले आगामी साताहरूमा थप सहयोगका लागि पनि आग्रह गरेका छन्। अमेरिकी काङ्ग्रेसमा सम्बोधन गर्ने क्रममा जेलेन्स्कीले देखाएको युक्रेनको युद्ध अघि र पछिको परिस्थितिबारे समेटेका ग्राफिक भिडियो हेरेर विधायकहरूका आँखा रसाएका छन्। भाषण दिनका लागि दर्शक दीर्घामा बसेका विधायक माइकल म्याकलले भनेका छन्, यो भिडियो हेर्दा काङ्ग्रेस कक्षको माहौल निकै भावुक बन्यो। अधिकांश दृश्य जर्मनीको नाजीको अत्याचारलाई सम्झाउने खालका थिए। बाइडेन सरकारलाई किभले माग गरे बमोजिम युक्रेनी फौजलाई जेभलिन र स्टिन्जर क्षेपणास्त्र लगायत थप घातक हतियार सहयोग गर्न दबाब दिने रिपब्लिकन विधायकहरूले म्याकल पनि गरेका हुन्। यसैबीच युक्रेनी सञ्चार माध्यमले उत्तरी सहर चेर्निभमा रोटी किन्न लाइनमा उभिएका 10 जना सर्वसाधारण रुसी फौजको आक्रमणमा मारिएको जनाइएको छ। प्रत्यक्षदर्शीका अनुसार बुधबार बिहान सो घटना भएको हो। सहरका अधिकांश क्षेत्र अहिले अवरुद्ध छन्। यहाँका बासिन्दालाई अहिले रोटी लगायत अन्य अत्यावश्यक दैनिक सामग्री किन्न लामो लाइन बस्नुपर्ने स्थिति छ। यसैबीच हामी यहाँ यो चर्चा गर्न गइरहेका छौँ कि अमेरिकाले अहिलेसम्म युक्रेनलाई कसरी मद्दत गरेको छ। नम्बर 1, युद्धको सुरुमा अमेरिकाले युक्रेनलाई 35 करोड डलर बराबरको हतियार उपलब्ध गराएको थियो। 1 वर्ष यता युक्रेनतर्फ भएको हतियारको सिपमेन्टको मूल्य 1 अर्ब डलर नागिसकेको छ। त्यस्तै दोस्रो सहयोगमा मङ्गलबार राति बाइडेनले पछिल्लो चरणको सैनिक सहयोग स्वरूप युक्रेनलाई थप 80 करोड डलर लगायत ट्याङ्क भेदक क्षेपणास्त्रहरू र विमान भेदक प्रणाली दिने घोषणा गरेका थिए। त्यस्तै गरी तेस्रो सहयोगमा गत साता काङ्ग्रेसले युक्रेनका लागि मानवीय सुरक्षा र आर्थिक सहयोगका लागि ल्याएको 13 अर्ब 60 करोड डलरको प्याकेजको अनुमोदन गरेको थियो। पछिल्लो सहयोग घोषणा त्यसैको एक अंश हो। त्यस्तै चौथो सहयोगमा एक स्वतन्त्र सङ्घीय निकाय तथा अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी निकायले अहिलेसम्म मानवीय राहत सामग्री र सहयोगका लागि 10 करोड डलरभन्दा बढी उपलब्ध गराइसकेको छ। यता भारत निकै ठुलो दुर्घटनाबाट जोगिएको छ। 9 मार्चमा भारतको एउटा हतियार रहित मिसाइल गल्तीले पाकिस्तानको 124 किलोमिटर भित्र मिया चान्नु क्षेत्रमा खसेको थियो। सुरुमा पाकिस्तानी सेनाले यसलाई भारतको आक्रमण मानेर जवाफी क्षेपणास्त्र प्रहार गर्ने तयारी पनि गरेको थियो, तर समयसँगै पाकिस्तानले आफ्नो सोच परिवर्तन गरेको थियो। यसका दुईवटा कारण थिए। पहिलो, यो मिसाइलमा कुनै पनि वारहेड थिएन। दोस्रो, पहिलो नजरमा नै यो जानी प्रहार गरिएको जस्तो देखिँदैन थियो। यस्तो अवस्थामा जुझ्न दुवै देशबीच हटलाइन छ, तर भारतले पाकिस्तानलाई हटलाइन बारे पनि जानकारी नगरेको दाबी गरिएको छ। ब्लुमबर्गको रिपोर्ट अनुसार पाकिस्तानले पनि जवाफी हमलाको तयारी गरेको थियो, तर पछि रोकियो। तर पाकिस्तानी सेनाका जिम्मेवार अधिकारीहरूले केही गल्ती भएको महसुस गरे। यही कारणले गर्दा अधिकारीहरूले जवाफी कारबाही स्थगित गरे। पाकिस्तानी अधिकारीहरूले उक्त क्षेपणास्त्र सिराबाट प्रहार गरिएको दाबी गरेका छन् भने रिपोर्टमा अम्बालाबाट प्रहार गरिएको बताइएको छ। यसमा मानवीय र प्राविधिक दुवै त्रुटि भएको अनुमान गरिएको छ।
मिसाइलको नियमित चेक जाँचका क्रममा यस्तो त्रुटि भएको हो। भारत र पाकिस्तानका सैन्य कमान्डरहरू बीच यस्तो परिस्थितिसँग जुझ्न संयन्त्रहरू छन्। दुवै कमान्डर हटलाइनमा सम्पर्क गर्छन्। भारतले यसमा किन प्रयोग नगरेको भन्दै पाकिस्तान अन्यलमा छ। स्रोतलाई उद्धृत गर्दै प्रतिवेदनमा भारतले हटलाइनमा कुरा गर्नुको सट्टा क्षेपणास्त्र प्रणालीलाई केही समयका लागि बन्द गरेको दावी गरेको छ, ताकि संयोगवश थप क्षेपणास्त्रहरू प्रहार नहोस्। पाकिस्तानले 10 मार्चमा एक प्रेस ब्रिफिङमा यस विषयमा जानकारी गराएको थियो। भारतले मार्च 11 मा मात्र क्षेपणास्त्र भुलवश प्रहार भएको स्वीकार गरेको थियो।